salutation to the God. To know the God should remember the Sanskrit verse that is in Sanskrit language Etra Vishwam Idam Bhati Etra Vishwam Idam Bhati Kalpitam Rajju Sarpavat Kalpitam Rajju Sarpavat Ananda Paramananda Sa Bodha To Sukham Chara. This is Sanskrit, in Sanskrit language, the verse. It means whatever now about the world we are feeling, that is just for example, the snakes on the rope, only the snakes on the rope. Whatever now the world we are feeling, that is exactly according the imagine of snakes on the rope. So we should feel always Ananda Paramananda, always pleasure, always completeness of pleasure, fulfillment of pleasure, full pledge of pleasure. We should have the feeling of pleasure always, because there in the Sanskrit word says bodha. The real is bodha. Bodha means knowledge. Bodha means knowledge of God, which is always. So that verse suggests us to have feeling always the happiness, always pleasure, feeling always pleasure. We should pass our daily life. Says that verse. That verse says like this. In Hindi language also I explain now. अभिवादन सभी को। संस्कृत में एक बहुत अच्छा श्लोक है, बहुत उच्च स्तर के, जिससे अभी ही मुक्त हो सकता है जो कोई को भी, संसार का जो कोई को भी, जो चाहेगा उसको। संसार का हम लोग चाहेंगे सबसे बड़ा होना, हरदम रहना, सबसे बड़े होकर रहना, बहुत आनंद में हरदम रहना, संसार का हमें सभी लोगों का इच्छा है, आकांक्षा है, हम लोग चाहते हैं। तो वही बात संस्कृत में श्लोक में, संस्कृत भाषा के श्लोक में मिल जाता है। वो श्लोक है यत्र विश्वम इदं भाति कल्पितं रज्जु सर्पवत् आनंद परमानंद सबोधस्तम सुखम चरा। यह है संस्कृत श्लोक का जो बहुत ऊपर का श्लोक है, जो कोई भी वर्तमान में तत्काल मुक्ति मिल सकता है। इसका अर्थ है हम लोग जो अभी संसार का अनुभव कर रहे हैं
ये वैसा ही है जैसा रसरी में सांप कल्पित होकर दिखाई देता है। इसलिए हम लोग आनंद परमानंद में ही रहना होगा। बोध के रूप में, बोध है ज्ञान, बोध है भगवान का ज्ञान। अनुभव के लिए, भगवान के अनुभव के लिए ज्ञान का अनुभव करना चाहिए, जिसको बोध शब्द से श्लोक कहता है। कहते हैं हम लोगों का दैनिकी जो दैनिक जीवन है, केवल सुख से रहे, केवल सुख से रहे, ये संस्कृत श्लोक का कहना है। हम सभी को ये जो है इसको हम नेपाली भाषा में भी वर्णन अभी करेंगे। सबैलाई अभिवादन, भगवानलाई अभिवादन। भगवान हो हामीहरूको यथार्थ स्वरूप। यो कुरा जान्नलाई संस्कृत श्लोकमा सबैभन्दा उच्च स्तर ज्ञानको लागि, मुक्तिको लागि, वर्तमानमा तत्काल भगवानमा परिणति हुनुको लागि संस्कृतमा श्लोक छ। त्यो श्लोकको भनाइ छ, यत्र विश्वम इदं भाति कल्पितं रज्जु सर्पवत् आनंद परमानंद सा बोधस्तम सुखम चरा। यो जो संस्कृत श्लोक हो, मुक्त हुन चाहने का लागि, अर्थात आनंदे आनंद मात्र में रहिरहने का लागि, जो टेंशन रहित, जो भय रहित, जो दुख रहित, आनंदे आनंद में जो रहिरहन जसको इच्छा हुन्छ, अर्थात सबैको इच्छा हुन्छ। यसैले सबैले यस्तो जानेर, अर्थात वर्तमानमा जो विश्वको अनुभव भइराखेको छ त्यो कस्तो हो भन्दा जस्तो डोरीमा कल्पित सर्पको अनुभव जस्तै हो। डोरीमा कल्पित सर्प झैं। डोरी यथार्थ हो तर नजान्दा सर्प कल्पित हुन्छ। ठीक त्यस्तै यथार्थ हो बोध रूप भगवान। नजान्नाले विश्व प्रपञ्चको अनुभव भइराख्यो, केवल नजान्नको कारणले। जसरी डोरीलाई नजान्दा सर्पको अनुभव भइराख्यो, त्यस कारणले भनिएको छ आनन्द परमानन्द मात्रमा रहिरहनु हो सबैको लागि सबैभन्दा उचित। किनभने बोध जो ज्ञान हो, ज्ञान भनेको चैतन्य हो, चैतन्यको ज्ञान हो, भगवानको ज्ञान। चैतन्यको ज्ञानमा यो रूपमा रहेपछि, अर्थात चैतन्य ज्ञान रूपमा रहिराखेपछि यसको परिणाम हुन्छ सुखै सुखले सधैँ स्वतः सधैँका लागि अमर रूपमा, परिपूर्ण रूपमा रहिरहन सकिरहनु। यस्तो छ यो संस्कृत श्लोकको अर्थ। यत्र जहाँ से, जहाँबाट, यत्र विश्वम इदम कल्पित, यो संसार जहाँ कल्पित भएको छ। कस्तो, कसरी कल्पित? जसरी भएको डोरीमा सर्प कल्पित भएको हुन्छ। भएको त डोरी मात्रै हो, तर नजान्नुको कारणले सर्प खडा भयो। ठीक त्यसरी नै यथार्थ हो ज्ञान रूप भगवान, जो सबैको यथार्थ स्वरूप हो, तर नजान्नाले विश्व ब्रह्माण्ड खडा भयो। त्यस कारणले डोरीमा सर्प झैं जानेर, यसमा विश्वास गरेर, यसमा दृढता गरेर, आफू निश्चय गरेर हामी आनन्द परमानन्द मात्रमा रहिरहने। किनकि हाम्रो स्वरूपको ज्ञान चेतन हो, हामी केवल चैतन्य हो, चेतनदेखि अलग हामी होइन। दुनियाँमा कसैले पनि चेतनदेखि अलग म हुँ भन्न कसैको तागत छैन, कसैको हिम्मत छैन। चेतनदेखि अलग हो भन्न दुनियाँमा
कसैको पनि तागत छैन, कहिले पनि, पहिला पनि, अहिले पनि, भविष्य हो। चेतनको नाम भगवान हो, चेतनको नाम गॉड हो। हुनाले चेतन जो चैतन्य हो, जो शुद्ध चैतन्य हो, जो ज्ञान हो, जो स्वतः स्फुरित भइराखेको छ, जो सधैँ प्रकाश रूपले प्रकाशित भइराखेको छ, जो आनन्दै आनन्द रूपले अनुभूति भइराखेको छ, जसको सत्ता सधैँ विद्यमान छ, यस्तो जो ज्ञान हो, यस्तो जो चेतन हो, यस्तो जो चैतन्य हो, जसको नाम शुद्ध चैतन्य हो, यही हो भगवानको यथार्थ स्वरूप, यही हो सबैको यथार्थ स्वरूप। त्यसकारणले भगवानको स्वरूप र हामी साराको स्वरूप, यथार्थ स्वरूपमा कुनै फरक छैन। त्यसकारणले यस प्रकारले विश्वास गरेर, किनकि यो संस्कृतमा श्लोकमा भनिएको छ त्यो पुरा भरपर्दो छ, किनकि त्यो देवताको वचन हो, त्यसमा कसैले कहिले पनि काट्नु सम्भव छैन। त्यसकारणले विश्वास गरेर आफू दृढ निश्चयी भए, दृढ निश्चय गर्नु पर्यो। साधना दृढ निश्चय, म हुँ। परमात्मालाई आफू भन्न पाएपछि अरू के चाहियो? परमात्मा भएर रहनलाई संस्कृतमा भगवानले उपदेश दिइरहनु भएको छ संसारका सबैलाई। तब यो मौका किन नछोप्ने, किन बुढेसकालमा भन्ने मेरो त अरू अरू काम छ, पछि पछि गर्दै रहला भनेर किन पन्छ्याउने? मेरो त अर्कै हो, मेरो लाइन त अर्कै हो, म त अर्कै हो किन भन्ने? आफूले आफूलाई ठग्न पाइँदैन। भगवानले अनेक प्रमाण दिएर भन्नुभयो कि हामीलाई, हामी हरेकलाई तिम्रो स्वरूप ज्ञान स्वरूप परमात्मा हो, जहाँ कुनै टेन्सन छैन, जहाँ कुनै दुःख छैन, जहाँ कुनै मृत्यु छैन, जहाँ कुनै दुःख छैन, यस्तोलाई लिनलाई भनिरहनु भएको छ भने किन त्यसलाई नलिने? किन मृत्युलाई कुरिरहने? किन शोक सन्तप्त स्थितिलाई पर्खिरहने? शोक सन्तप्त स्तब्ध स्थितिलाई किन पर्खिरहने? हामी त भन्न जानेका छौँ, ओहो उहाँ बित्नु भएछ, बर्बाद भए, म त स्तम्भित भए, म त बडो शोक सन्तप्त भए, यस्तो भन्न त हामी जान्दछौँ। तर आफू भगवानमा परिणत हुन, सबैलाई भगवानको रूपमा देख्न किन नसक्ने? त्यसकारणले आफू मर्नुको समयमा एक दिन त मर्नै पर्छ शरीर रूपले। त्यति बेलामा शोकमा डुब्नुभन्दा निकास रहित, जहाँ निकासै छैन त्यस्तो डरलाग्दो स्थितिमा पुग्नुलाई किन सँगालेर राख्ने? यसको समाधान त अहिले गर्नु पर्यो। यो त मौका हो, ईश्वरको यो तारतम्यले सबैलाई यस्तो मौका मिलेको छ, यसको उपयोग गर्नु पर्यो। उपयोग त आफूले गर्नु पर्यो। खाना त अरूले दिन्छ, तर चपाएर निल्न त आफैले पर्यो। अरूले चपाएर निलेर त आफूलाई हुँदैन। आफ्नो लागि त आफूले चपाउनु पर्यो, आफूले निल्नु पर्यो, तब न पेट अगाउँछ। त्यसैले जो संस्कृत श्लोक छ, जुन कुरा अहिले इङ्ग्लिस ल्याङ्ग्वेजमा, अङ्ग्रेजी भाषामा, हिन्दी भाषामा, नेपाली भाषामा संस्कृत अनुसार जो भनियो, यसलाई लिने, निश्चय गर्ने आजका दिन भन्नाले according English date 2024 month September, today 23. The name of the day is Monday, according Tithijam. According Tithijam, that is Ashwin Krishna Paksha Shashti Tithi, Somvara. विक्रम संवत अनुसार 2081 आश्विन महीनाको 7 गते आज सोमबार
We are listening, telling all from Balaram GC. Titles Advait Pardit Saraswati, President of Akhand Sukha Kendra of Nepal country. We are listening through radios, FM, Rupande FM, Radio Parasi, Srinagar came from Palpatan Sen, from Mukti FM, from Butol. Now we are listening about our actual nature, immortal actual nature, that is Ananda Paramananda. Ananda Paramananda. ही सबका असली स्वरूप है, क्योंकि जो संसार अभी अनुभव हो रहा है, जैसे रसरी में सांप का अनुभव होता है, ठीक वैसा ही विश्व ब्रह्मांड का उसी तरह अनुभव हो रहा है। इसलिए आनंद परमानंद ही सभी का असली अमर स्वरूप है, जो वास्तविक है, जो अमर है, जो परिपूर्णता है। ये बोध जो ज्ञान है, ये अनुसार रहना पड़ता है, जहाँ केवल सुख ही सुख है। अब इतना ही करें। हरिओम तत्सत।